ल च्याप्टर 4 मा सेन्ट्रल बैंक एन्ड मोनेटरी पोलिसी है च्याप्टर 4 को। र हामीले अस्ति अब सम्पूर्ण डिटेल यसको बारेमा हामी स्टडी गरिसकेका छौँ। आज अलि हल्का सर र फर्मुला हेरौँ, अनि त्यसपछि हामी डाइरेक्ट एक्सर्साइजतिर लाग्छौँ। एउटा फर्मुला देखिहाल्नु, तपाईँले न्यारो मनी निकाल्नु पर्यो भने हामीले क्वेसनमा न्यारो मनी सोधेको छ भने न्यारो मनी भनेको के रहेछ त भन्दा द सम अफ द करेन्सी एन्ड डिमान्ड डिपोजिट बाई द पब्लिक। टोटल करेन्सीको सम हैन, पैसाको जम्मा पैसा र डिमान्ड डिपोजिट, ब्याङ्कमा भएको टोटल पैसा र डिमान्ड डिपोजिट। डिमान्ड डिपोजिट भनेको पब्लिकले डिपोजिट गरेको पैसा, उनीहरूले आफैले पछि फिर्ता लाने पैसालाई हामी डिमान्ड डिपोजिट भनेर भन्छौँ। त्यसलाई हामीले M1ले सिम्बल गर्छौँ। M1 इक्वल टु CP प्लस DDP। M1 भनेको मनी एग्रिगेट इन न्यारो टर्म, CP भनेको करेन्सी हेल्ड बाई पब्लिक, र DDP भनेको डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक है। त न्यारो मनी कसरी निकाल्दो रहेछ त भन्दा भने करेन्सी हेल्ड बाई पब्लिकमा डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक जोडिसके पछाडि न्यारो मनी निकाल्न सकिन्छ। अर्को छ ब्रोड मनी। ब्रोड मनी भनेको सम अफ न्यारो मनी एन्ड अल मनी डिपोजिटेड इन द ब्याङ्किङ सिस्टम। न्यारो मनी प्लस अल मनी डिपोजिटेड इन द ब्याङ्क हैन, सबै पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरेको दुवैलाई जोडिसके पछाडि ब्रोड मनी कति छ भन्ने कुरा निकाल्छौँ। यसलाई हामी सिम्बलाइज गर्दा M2 इक्वल टु M1 प्लस DT। M1 भनेको न्यारो मनी भइहाल्यो, अनि DT भनेको टाइम डिपोजिट भइहाल्यो है। यो दुईवटा फर्मुला अब भर्खर तपाईँले देख्नुभयो। अर्को छ मनी मल्टिप्लायर को टपिकमा अब रिक्वायर्ड रिजर्भ निकाल्नु पर्यो भने डिपोजिट इन्टु REQ भनेको रिक्वायर्ड रिजर्भ, यसलाई हामी रिक्वायर्ड रिजर्भ भनेर भन्छौँ है। एक्सेसिभ रिजर्भ निकाल्नु पर्यो भने टोटल रिजर्भबाट रिक्वायर्ड रिजर्भ घटाउने। सर्टेज इन रिजर्भ निकाल्नु पर्यो भने रिक्वायर्ड रिजर्भबाट टोटल रिजर्भ घटाउने भनेको यसको जस्ट अपोजिट। यहाँ चाहिँ एक्सेसिभ रिजर्भ एक्सेस रिजर्भ निकाल्दा टोटल रिजर्भबाट रिक्वायर्ड रिजर्भ घटाउँथ्यो भने सर्टेज रिजर्भ निकाल्दाखेरि चाहिँ अब रिक्वायर्ड रिजर्भबाट टोटल रिजर्भ घटाउनु पर्यो, यसको उल्टो भयो क्या है। त्यसै गरी रिमेनिङ अथवा रिमाइन्डर अफ डिपोजिट, बाँकी डिपोजिटको बाँकी एमाउन्ट चाहिँ निकाल्यौँ, अथवा यहाँ लोन पनि भन्न सक्छ है हामीलाई। कति लोन दिन सक्छ भने जति एमाउन्ट बाँकी बस्छ त्यति चाहिँ लोन दिने हो। डिपोजिटको जति एमाउन्ट बाँकी बस्छ त्यति एमाउन्ट चाहिँ लोन दिने हो ब्याङ्कहरूले हो। त्यो लोन एमाउन्ट निकाल्दाखेरि अथवा रिमेनिङ अफ डिपोजिट निकाल्दाखेरि अथवा रिमाइन्डर अफ डिपोजिट निकाल्दाखेरि D1 माइनस REQ गर्छौँ है। यो पनि एउटा फर्मुला भइहाल्यो। अर्को मनी मल्टिप्लायर निकाल्दाखेरि टोटल डिमान्ड डिपोजिट इक्वल टु रिजर्भ इन्जेक्टेड बाई ब्याङ्कलाई माथि राख्ने बाई REQ। REQ भनेको चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो भइहाल्यो। अथवा मनी मल्टिप्लायर निकाल्नको लागि 1 बाई REQ अथवा टोटल डिमान्ड डिपोजिट बाई रिजर्भ इन्जेक्टेड बाई सेन्ट्रल ब्याङ्क, सेन्ट्रल ब्याङ्कले इन्जेक्टेड गरेको रिजर्भ है। यो कुरा ध्यान दिनु होला। अहिले हाम्रो क्वेसनमा चाहिँ रिजर्भ इन्जेक्टेड बाई सेन्ट्रल ब्याङ्क भनेर क्वेसनमा पनि दिएको हुन्छ, त्यो कन्डिसनमा हामीले यो फर्मुलालाई युज गर्नुपर्छ। अर्को अब इन्ट्रेस्ट रेटको इम्प्याक्ट र मनी सप्लाईको इम्प्याक्टलाई हेरेर मनी मल्टिप्लायर निकाल्नु पर्यो भने 1 प्लस C बाई TDD। C भनेको पर्सेन्टेज अफ क्यास होल्डिङ र TDD भनेको टोटल डिमान्ड डिपोजिट होल बाई REQ प्लस ER बाई TDD। ER भनेको एक्सेसिभ रिजर्भ बाई TD भनेको टोटल डिमान्ड डिपोजिट प्लस C बाई TDD भनेको अहिले हामीले कुरा गरिहाल्यौँ। यो अर्को फर्मुला हो है। अब यति फर्मुला युज गरेर हामी चाहिँ अब एक्सर्साइजतिर लाग्छौँ। हामीलाई अब युज हुने फर्मुला यिनीहरू नै हुन्। अब एक दुईवटा आइपऱ्यो भनेदेखि फेरि हामी त्यसमा डिस्कसन गरेर लेखिहाल्छौँ। ल अहिले तपाईँले प्रब्लम 4.1 हेर्नुहोस् है त सबैजनाले। बुकमा छैन बुकमा हेर्नुहोस्, बुक छैन भने यहाँ मैले क्वेसन राखिदिएको छु त्यो क्वेसनमा हेर्नुहोस्। भर्खरै हामीले फर्मुला नि हेरिहाल्यौँ। ओके 4.1 भाइ त Monetary survey of Nepal Lasker Bank carried out in 2013 shows that the total currency held by government
टोटल करेन्सी हेल्ड बाई द गभर्मेन्ट, ब्याङ्क एन्ड जेनरल पब्लिक। टोटल करेन्सी अब गभर्मेन्टले हेल्ड गरेको, ब्याङ्कले र जेनरल पब्लिकले होल्ड गरेको होइन, होल्ड गरेको अथवा तिनीहरूसँग भएको टोटल करेन्सी चाहिँ कति छ भन्छ भने यसले 2,30,746.3 मिलियन है। 2,30,746.3 मिलियन। आउट अफ दिस एमाउन्ट, अब त्यो एमाउन्ट भन्दा बाहेक ₹34,872.1 मिलियन वाज हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क। गभर्मेन्ट र ब्याङ्कले हेल्ड गरेको एमाउन्ट कति मात्रै त भन्दा 34,872.1। यो चाहिँ गभर्मेन्ट र ब्याङ्कले मात्रै होल्ड गरेको भनौँ न, होल्ड गरेको पैसा। सिमिलरली इन 2013 टोटल डिमान्ड डिपोजिट हेल्ड बाई गभर्मेन्ट, ब्याङ्क एन्ड पब्लिक वाज ₹2,05,872.3 मिलियन। त्यसै गरी टोटल डिमान्ड डिपोजिट चाहिँ गभर्मेन्ट, ब्याङ्क र पब्लिक भनेको हामी जस्तो पब्लिकले होल्ड गरेको डिपोजिट चाहिँ अथवा डिपोजिट कति छ त भन्दा 2,05,872.3 मिलियन छ। आउट अफ दिस, योभन्दा बाहेक ₹1,156.3 मिलियन वाज हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क। त्यो मध्येबाट गभर्मेन्ट र ब्याङ्कले मात्रै होल्ड गरेको कति मात्रै हो अरे भन्दा 1,01,56.3 मिलियन यसरी दिएको छ। यो कुरालाई हामी पहिला गिभनमा लेखौँ, त्यसपछि नम्बर एमा क्याल्कुलेट द करेन्सी हेल्ड बाई पब्लिक इन 2013। 2013 मा पब्लिकले हेल्ड गरेको करेन्सी कति छ त्यसलाई निकाल भन्छ। अब यसलाई हामी सोल्युसन गर्दै जाउँ। सबभन्दा सुरुमा अब हामीले गिभनलाई लेख्नु पर्यो है। प्रब्लम 4.1 4.1 है त। गिभन के सुरुमा हामीलाई टोटल करेन्सी दिएको छ। टोटल करेन्सी दिएको छ। यो चाहिँ कोले होल्ड गरेको त भन्दा गभर्मेन्टले, ब्याङ्कले र पब्लिकले हैन। गभर्मेन्टले ब्याङ्कले र पब्लिकले होल्ड गरेको टोटल करेन्सी चाहिँ कति छ त भन्दा ₹2,30,746.3 मिलियन। त्यसै गरी अर्को हामीले के दिएको त भन्दा टोटल डिमान्ड डिपोजिट पनि दिएको छ। अनि करेन्सी हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क हैन। अनि डिमान्ड डिपोजिट हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क। त पहिला हामी करेन्सी हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क। ब्याङ्क र गभर्मेन्टले मात्रै हेल्ड गरेको करेन्सी कति हो भने यो चाहिँ 34,872.1 मिलियन। त्यसै गरी टोटल डिमान्ड डिपोजिट यसलाई टिडिडी भनेर नि देखाउन सकियो। टिडिडी टोटल डिमान्ड डिपोजिट है। त यो कति छ त भन्दाखेरि 2,05,872.3 मिलियन। त्यसै गरी अर्को इन्फर्मेसन चाहिँ के दिएको छ त भन्दा डिमान्ड डिपोजिट हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क। डिमान्ड डिपोजिट हेल्ड बाई गभर्मेन्ट एन्ड ब्याङ्क इज इक्वल टु
कति त भन्दा 1,156.3 मिलियन। अब यहाँ हेर्नुस् न तपाईहरुले इन्फर्मेसन, यो टोटल करेन्सी हेल्ड गरेको कोले त भन्दा यो हेल्ड गरेको करेन्सी भनेको गभर्नमेन्टले, यही लेख्दियौ, यो हेल्ड गरेको भनेको हेर्नुस् है त, गभर्नमेन्टले प्लस बैंकले प्लस पब्लिकले हेल्ड गरेको एमाउन्ट हो यो टोटल करेन्सी है। टोटल करेन्सी हेल्ड गरेको कोले त भन्दाखेरि गभर्नमेन्टले, बैंकले र जनरल पब्लिकले हेल्ड गरेको एमाउन्ट चाहिँ हो। त्यसमा गभर्नमेन्ट र बैंकले मात्रै हेल्ड गरेको एमाउन्ट कति हो त भन्दाखेरि 34,872 भनेपछि अब पब्लिकले हेल्ड गरेको कति हो भन्ने कुरा निकाल्नु पर्यो भने योबाट यो घटाउनु पर्यो, अनि बाँकी बसेको एमाउन्ट के आउँछ? पब्लिकको आउँछ। किन भन्दाखेरि यो एमाउन्ट भनेको टोटल करेन्सी गभर्नमेन्टले, बैंकले र पब्लिकले हेल्ड गरेको एमाउन्ट भयो। त्यसमा गभर्नमेन्ट र बैंकले मात्रै हेल्ड गरेको करेन्सी चाहिँ 34,872.1 मिलियन छ भने यो टोटल करेन्सी हेल्ड गरेकोबाट गभर्नमेन्ट र बैंकले मात्रै हेल्ड गरेको घटायो भने पब्लिकको आउँछ आउँदैन भन्नुस् त? त्यही कुरा सोधेको छ हामीलाई नम्बर ए मा। नम्बर ए मा क्याल्कुलेट द करेन्सी हेल्ड बाई पब्लिक। नम्बर ए मा करेन्सी हेल्ड बाई पब्लिक त यही सोधेको त अनि हामीलाई, करेन्सी हेल्ड बाई पब्लिक। त पब्लिकले करेन्सी हेल्ड गरेको कति छ भन्ने कुरा पनि कुरा गरिहालेँ मैले। यसलाई हामीले त्यो फर्मुला अनुसार जानु पर्यो नि, सिपीले इन्डिकेट गर्छौँ। सिपीले इन्डिकेट गर्ने भयो। इक्वल टु, अब यो निकाल्नु पर्यो भने टोटल करेन्सी माइनस करेन्सी हेल्ड बाई गभर्नमेन्ट एन्ड बैंक। त फर्मुला यहीँबाट बनिसक्यो क्या। तपाईहरुको चाहिँ यहाँ अहिले यति दुईवटा कुरा बुझ्नुभयो भने तपाईले फर्मुला सम्झिराख्नु परेन, यहीँबाट बनिगयो। टोटल करेन्सी गभर्नमेन्ट, बैंक र पब्लिकको यति हो भने त करेन्सी गभर्नमेन्ट र बैंकको मात्र यति हो भने चाहिँ अब यो एमाउन्टबाट यो एमाउन्ट घटाइसके पछाडि पब्लिकको बाँकी एमाउन्ट आउने भइहाल्यो। त्यही कुरा लेख्छौँ हामी, टोटल करेन्सी माइनस करेन्सी हेल्ड बाई गभर्नमेन्ट एन्ड बैंक। ल अब त निकाल्न सकिहाल्नुहुन्छ, अथवा यही निकाल्दियौँ हामी। इक्वल टु टोटल करेन्सी भनेको 2,30,746.3 माइनस करेन्सी हेल्ड बाई गभर्नमेन्ट एन्ड बैंक चाहिँ 34,872, 34,872.1। कति आयो निकालिहाल्नुहोस् त, भनिहाल्नुहोस् त कति आयो? 1,95,874.2। 1,95,874.2 मिलियन। ल ए को एन्सर आइहाल्यो। अब बीमा हेर्नुस्, बीमा हामीलाई के सोध्यो त भने क्याल्कुलेट द डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक। अब दोस्रोमा सोधेको भनेको हामीलाई डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक। ल यसलाई पनि हेरिहाल्नुहोस्, यसलाई हामी DDP ले इन्डिकेट गर्छौँ है, DDP ले इन्डिकेट गर्छौँ। इक्वल ल हेर्नुहोस् है त, अब यो माथि इन्फर्मेसनहरू टोटल डिमान्ड डिपोजिट, यो कसको डिमान्ड डिपोजिट हो भने हेर्नुहोस् है, यो टोटल डिमान्ड डिपोजिट भनेको गभर्नमेन्टको, बैंकको र जनरल पब्लिकको, गभर्नमेन्टको, बैंकको र पब्लिकको के हो त? यो टोटल डिमान्ड डिपोजिट हो। टोटल भनेपछि सबैको हुन्छ, गभर्नमेन्टको नेपाल राष्ट्र बैंकमा भएको, नेपाल राष्ट्र बैंकमा भएको कोषहरूको र सम्पूर्ण बैंकिङ सिस्टमको र सम्पूर्ण पब्लिकहरूको टोटल डिमान्ड डिपोजिट भयो। यो छ 2,05,872.3 मिलियन छ।
र डिमान्ड डिपोजिट हेल्ड बाई गभर्नमेन्ट एन्ड ब्याङ्क, गभर्नमेन्टको र ब्याङ्कको मात्रै 1,01,156.3 मिलियन छ भने अब पब्लिकको मात्रै निकाल्न सकियो कि सकिएन त भन्दा सकियो। यो टोटल डिमान्ड डिपोजिटबाट डिमान्ड डिपोजिट हेल्ड बाई द गभर्नमेन्ट एन्ड ब्याङ्कको घटाउन साथ पब्लिकको त आउने भइहाल्यो होइन। यसलाई हामी लेख्छौँ टोटल डिमान्ड डिपोजिट माइनस डिमान्ड डिपोजिट हेल्ड बाई गभर्नमेन्ट एन्ड ब्याङ्क गर्नु पर्यो इक्वल टु टोटल डिमान्ड डिपोजिट छ 2,05,872.3 माइनस 1,01,56.3। ल भन्नुहोस् अब यो कति आयो क्यालकुलेसन गर्दाखेरि? 60,791.8 आउँछ सर। कति हजार भन्नु? 10,000 के बाटो घटाउनु भएको सर? यो त 5,716 मिलियन। ल बीको पनि भइहाल्यो। अब नम्बर सीमा के सोधेको छ हेर्नुहोस् है त। सीमा हामीलाई सोधेको छ वाट वाज द मनी सप्लाई इन नेपाल इन 2013 मेजर बाई M1। त M1 निकाला भन्छ। अब M1 ले मेजर गरेर मनी सप्लाई कति थियो नेपालमा 2013 मा भन्छ। अब त्यो निकाल्छौँ हामी। नम्बर सीमा मनी सप्लाई मनी सप्लाई यसलाई चाहिँ M1 ले भनेको छ। यसले M1 ल इक्वल टु मनी सप्लाई निकाल्नु पर्यो भने त यसको अहिलेको फर्मुला तपाईँलाई थाहा छँदै छ। मनी सप्लाईको फर्मुला सिपी प्लस डिडिपी। यो हेर्नु त अहिलेको फर्मुला। सिपी हामीले निकालिहाल्यौँ करेन्सी हेल्ड बाई पब्लिक, डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक दुवै निकालिहाल्यौँ। यो जोडौँ दुवै। अब सिपी भनेको 1,95,874.2 छ प्लस डिडिपी भनेको चाहिँ 1,05,716 छ। अब दुवै जोड्नुहोस् कति आयो टोटल भनिहाल्नुहोस्। लु 3,01,590.2 त 3,01,590.2 मिलियन कि 2 पख्नु है त। 2 हो नि। यहाँ अगाडि पोइन्ट पछाडि 2 छ, यहाँ केही छैन भने 2 नै हुन्छ नि। 2 मिलियन। ल एबिसी को भइहाल्यो। अब हामी अर्को नम्बरमा जाउँ। 4.2 मा हेर्नुहोस् है त। क्वेसन हेरौँ राम्रोसँग बुझौँ। अझै पनि यो 4.1 को राम्रोसँग हेर्नुहोस्। यहाँ सिम्पल कुरा भनेको हामीलाई नयाँ यो ओडहरू नयाँ लागेको भए पनि कुरा त सिम्पल छ। टोटल करेन्सी गभर्नमेन्टले ब्याङ्कले पब्लिकले होल्ड गरेको पैसा अनि यो करेन्सी चाहिँ गभर्नमेन्टले ब्याङ्कले मात्रै होल्ड गरेको पैसा भनेपछि पब्लिकको निकाल भनेपछि यो टोटलबाट गभर्नमेन्ट र ब्याङ्कको होल्ड गरेको पैसा घटाइसकेपछि त पब्लिकको आइहाल्यो। यो टोटल डिमान्ड डिपोजिट पनि त्यही गरेको है। अनि मनी सप्लाई त लास्टमा करेन्सी हेल्ड बाई पब्लिक र डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक यो दुवैलाई जोडेको। अनि M1 निकाल्यो हामीले। यसलाई अर्को वर्डमा न्यारो मनी पनि भन्ने भयो है। न्यारो मनी। न्यारो मनी भनेको के रहेछ त भन्दाखेरि करेन्सी हेल्ड बाई पब्लिक प्लस डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक है। पब्लिकले हेल्ड गरेको करेन्सी प्लस त्यसमा डिमान्ड डिपोजिट जोड्यो भने मनी सप्लाई अथवा न्यारो मनी आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब तपाईँलाई कुनै बेला थ्योरी क्वेसनमा पनि वाट इज न्यारो मनी भनेर सोध्यो भने पनि तपाईँले यही कुरालाई आधार मानेर गर्नुपर्ने हुन्छ।
है। यति कुराबाट तपाईहरुले एक पेज के दुई पेज लेख्न पनि सक्नुहुन्छ है त। ल 4.2 को कुरा गरौँ। क्याल्कुलेट M2। अब M2 क्याल्कुलेट गर भन्छ। अब M2 भनेको ब्रोड मनी भनेर हामीले डिनोट गरिसकेका थियौं, त्यो हेरिसके पनि सकेका छौं। क्याल्कुलेट M2 फ्रम द इन्फर्मेसन गिवन बिलो। यहाँ दिएको इन्फर्मेसनबाट M2 निकाल। अब इन्फर्मेसन के दियो त भन्दा टोटल टाइम डिपोजिट फर द इयर 2013 इज रुपीज 10,13,186.1 मिलियन। टोटल डिमान्ड डिपोजिट फर द इयर। अब टोटल भयो है, यसले कुनै पनि पब्लिकको मात्रै भनेको छैन, कुनै पनि ब्याङ्कको मात्रै भनेको छैन, कुनै गभर्नमेन्टको मात्रै भनेको छैन, यसले टोटल भनेपछि सबैको भयो। टोटल भनेपछि गभर्नमेन्ट ब्याङ्क प्लस पब्लिक, अनि टोटल डिमान्ड डिपोजिट भनेको गभर्नमेन्ट ब्याङ्क प्लस पब्लिक सबैको भयो। फर द इयर 2013 इज रुपीज 1,05,715.9 मिलियन भनेको छ। अब युज M1 क्याल्कुलेटेड इन प्रब्लम 4.1। M1 चाहिँ 4.1 मा क्याल्कुलेट गरेकोलाई युज गर टु क्याल्कुलेट M2। के गर्नको लागि भन्दा क्याल्कुलेट M2 गर्नको लागि। ल हेरौँ अब। .2 मा हामीलाई यहाँ सोधेको भनेको M2 सोधेको हैन त। हामीलाई M2 सोधेको छ। M2 इक्वल टु हाम्रो फर्मुला अनुसार M2 चाहिँ के थियो त भन्दा M1 प्लस DT। M1 प्लस DT गरेको थियो फर्मुला। अघि हामीले M1 प्लस DT गरेको थियो नि, अहिले पनि हेरेको थियो हैन। M2 भनेको M1 प्लस DT। अब यसमा M1 लाई कति लिनुस् भन्छ भनेको अहिले हामीले जति निकालेका छौं त्यहीलाई लिनुस् भन्छ। यी 4.1 को 3,01,590 M1 भइहाल्यो प्लस DT भनेको के हो त भन्दाखेरि टोटल टाइम डिपोजिट। DT भनेको के हो रे भन्दा टोटल टाइम डिपोजिट। यो क्वेशनमा हामीले टोटल टाइम डिपोजिट कति दिएको छ हेर्नुस् त। टोटल टाइम डिपोजिट 10,13,186.1। 10,13,186.1 टोटल टाइम डिपोजिट है। DT भनेको टोटल टाइम डिपोजिट। हाम्रो M2 को लागि फर्मुलामा के छ भन्दा M1 प्लस DT छ। M1 प्लस DT भनेपछि M1 त हामीले 4.1 को यसलाई राखेर भ्यालुलाई र DT भनेको चाहिँ 10,13,186.1 छ भनेपछि यी दुवै कुरा आइसके पछाडी इक्वल टु अब कति हो त्यही नै आन्सर हुन्छ। ल यसले क्याल्कुलेसन 13,14,773.3 मिलियन। ल 4.2 को पनि गरिहाल्यौं। ओके। अब यो क्वेशनमा दिएको छ एउटा टोटल डिमान्ड डिपोजिट भनेर दिएको छ। द डिमान्ड डिपोजिट चाहिँ किन युज गरेनौ भन्दाखेरि टोटल डिमान्ड डिपोजिट त हाम्रो यहाँ आइसकेको हुन्छ कुराकानी। त्यसलाई हामीले चाहिएको 1 र 2 को के आउँछ सर मिसाएर, नत्र भने त 1 को त्यो M1 1 को मान्नलाई त अनि कसरी कि दिन पर्यो। मिक्स गरेर आउँछ। अब यहाँ त अहिले क्वेशनमा हामीलाई चाहिँ A को आधारमा B को गर भने हो। अब इक्जाममा आउँदा त दुवै दिन्छ नि, एउटै क्वेशनमा दिएको हुन्छ नि है, एउटै क्वेशनमा दिएको हुन्छ। तपाईहरु त्यस्तो कन्फ्युजन हुनु पर्दैन है त। अब 4.2 को गर्नुभयो तपाईहरुले। अब 4.3 को हेर्नुस्। ल 4.3 को है। पहिला क्वेशनले के भनेको छ त्यसलाई हेरौं। एक्स बैंक लिमिटेड। अब बैंकको नाम छ, बैंकको नाम पनि एक्स बैंक लिमिटेड भनेको छ।
एक्सबी लिमिटेड हैज टोटल डिपोजिट हेर्नुहोस् है, अब टोटल डिपोजिट 1000 मिलियन टोटल डिपोजिट एन्ड इट हैज टोटल रिजर्भ 130 मिलियन। अब टोटल रिजर्भ कति छ त 130 मिलियन छ। टोटल डिपोजिट 1000 मिलियन, टोटल रिजर्भ 130 मिलियन। अर्को बैंक छ वाई बैंक लिमिटेड। त वाई बैंक लिमिटेड को टोटल डिपोजिट 500 मिलियन र टोटल रिजर्भ छ 48 मिलियन। 48 मिलियन है, यहाँ के दिएको मतलब नहुनु भनेको 48 मिलियन हो। सेन्ट्रल बैंक रिक्वायर्ड टु मेन्टेन एटलिस्ट 10% रिजर्भ अन टोटल डिपोजिट। त केन्द्रीय बैंकले चाहिँ कम्तीमा टोटल डिपोजिटको 10% चाहिँ रिजर्भ राख्नुपर्छ भनेर चाहिँ उसको रिक्वायरमेन्ट छ। हेर्नुहोस् है त, दुईवटा बैंक छन्, एक्स बैंक र वाई बैंक। एक्स बैंकको टोटल डिपोजिट 1000 मिलियन, टोटल रिजर्भ 130 मिलियन। वाई बैंकको टोटल डिपोजिट 500 मिलियन, टोटल रिजर्भ 48 मिलियन। र केन्द्रीय बैंकले यी बैंकहरूको चाहिँ रिजर्भ कति रिक्वायर्ड गर्छ त टोटल डिपोजिटको भन्दा कम्तीमा नि 10% रिक्वायर्ड गर्छ भनेर भनेको छ। अब नम्बर एमा, what will be required reserve of Yax Bank Limited and Y Bank Limited? Yax Bank Limited र Y Bank Limited को required reserve कति हुन्छ भनेछ। ल हेर्नुस् अब, Yax Bank को टोटल डिपोजिट 1000 मिलियन छँदैछ। टोटल डिपोजिट है 1000 मिलियन। अनि 1000 को सेन्ट्रल बैंक को रिक्वायर्ड रिजर्भ चाहिँ कति छ 10%। त 1000 को 10% गर्न साथ के को एन्सर आउँछ, याक्स बैंक लिमिटेड को रिजर्भ आउँछ। त्यसैगरी वाई बैंक लिमिटेड को टोटल डिपोजिट कति छ त भन्दा 500 मिलियन। त 500 मिलियन टोटल डिपोजिट को 10% गर्नुस् त 50 मिलियन आइहाल्यो है। यो कुरा चाहिँ अब तपाईहरुले झ्याप्पै बुझिहाल्नु र टेबुलै बनाएर राखेको ल। याक्स बैंक र वाई बैंक ल, याक्स बैंक लिमिटेड यो अहिले हामीले 4.3 को गर्यौं है। अनि अर्को छ वाई बैंक लिमिटेड। याक्स बैंक लिमिटेड को टोटल डिपोजिट यसलाई हामी डी ले डिनोट गर्छौं। डीएक्स भनौं न हैन, डीएक्स भनेको डिपोजिट अफ टोटल डिपोजिट अफ याक्स बैंक इक्वल टु यो भनेको 1000 मिलियन। त्यसैगरी अर्को दिएको भनेको यसको टोटल रिजर्भ अफ एक्स गरौँ। यो चाहिँ कति दियो त भन्दा रुपीस 130 मिलियन है। त्यसैगरी यसैगरी यो बैंकको पनि लेख्नु होला तपाईले। मैले अब सिम्बलमा मात्र लेख्थे डीवाई कति छ त भन्दा यो 500 मिलियन। त्यसैगरी यसको चाहिँ टोटल रिजर्भ अफ वाई यो कति छ भन्दा 48 मिलियन है। र यी दुवैको लागि राष्ट्र बैंकको आरइक्यू हैन रिक्वायर्ड आरइक्यू चाहिँ कति छ त भन्दा दुवैको लागि 10%। दुवैको लागि सेम हुन्छ, सबै बैंकको लागि सेम हुन्छ। 10% छ भने नम्बर ए मा सोधेको यसले के सोधेको भने नम्बर ए मा चाहिँ रिक्वायर्ड रिजर्भ है, रिक्वायर्ड रिजर्भ REQUIRED रिक्वायर्ड रिजर्भ। त रिक्वायर्ड रिजर्भ को फर्मुला के हो त भने रिक्वायर्ड रिजर्भ को फर्मुला चाहिँ भन्नुस् त के होला, D into REQ डिपोजिट इन्टु रिक्वायर्ड रिजर्भ। अब
फर एक्स बैंक को लागि रिक्वायर्ड रिजर्भ कति हुने भयो त भन्दाखेरि डी भनेको 1000 इन्टु 10% गर्दाखेरि यो कति हुने भयो त 100 मिलियन। त्यसै गरी फर वाई बैंक को लागि इक्वल टु 500 मिलियन 10% गर्दाखेरि 50 मिलियन। ल ए को भइहाल्यो। अब हामी बी को हेरौँ। बी मा के सोध्छ त भन्दा What will be the excess reserve of X Bank Limited? त X Bank Limited को excess reserve कति छ त excess reserve भनेर सोध्दा excess reserve of X Bank त X Bank को excess reserve निकाल्दाखेरि अब excess reserve निकाल्ने हाम्रो फर्मुला के हो त भने excess reserve निकाल्ने भनेको total reserve of X minus required reserve of X. The total reserve अब 130 मिलियन दिएको छ माइनस यसको रिक्वायर्ड रिजर्भ भनेको 100 मिलियन इक्वल टु 30 मिलियन चाहिँ के भयो त भन्दा यसको एक्सेस रिजर्भ भयो। नम्बर सी मा के भने व्हाट विल बी द सर्ट अफ रिजर्भ अफ वाई बैंक लिमिटेड। अब वाई बैंक लिमिटेड को सर्ट अफ रिजर्भ निकाल्नु पर्यो। सर्ट अफ रिजर्भ अफ वाई बैंक लिमिटेड त वाई बैंक को सर्ट अफ रिजर्भ निकाल्दा टोटल भनेको यसको त सर्ट भनेपछि रिक्वायर्ड रिजर्भ अगाडि राख्नु पर्यो। रिक्वायर्ड रिजर्भ किनभने रिक्वायर्ड रिजर्भ बढी छ माइनस टोटल रिजर्भ वाई भनेपछि रिक्वायर्ड रिजर्भ चाहिँ 50 मिलियन आयो अघि माइनस यसको चाहिँ टोटल रिजर्भ चाहिँ कति छ त भन्दा 48 छ इक्वल टु 2 मिलियन चाहिँ के भयो त भन्दा सर्ट अफ रिजर्भ भयो। ल यो पनि तपाईहरुले बुझ्नुभयो। यसमा पनि त्यस्तो खासै कन्फ्युजन होला जस्तो मलाई लागेन। अब हामी अर्को नम्बरमा हेरौँ 4.4 मा assume the total deposit of X Bank Limited। अब माना कि total deposit of X Bank Limited and Y Bank Limited the same in problem 4.3। 4.3 मा दिएको टोटल डिपोजिट र एक्स बैंक को र वाई बैंक को टोटल डिपोजिट चाहिँ सेम छ सेम मान भन्छ यसले। एन्ड सेन्ट्रल बैंक रिक्वायर्ड 10% रिक्वायर्ड रिजर्भ र सेन्ट्रल बैंकले पनि 10% रिक्वायर्ड रिजर्भ चाहिँ रिक्वायर गर्छ है। ल अनि सेन्ट्रल बैंकले 10% रिक्वायर्ड रिजर्भ पनि के गर्छ त भन्दा रिक्वायर गर्छ भन्छ यसले है। कता गयो फेरि 10% चाहिँ रिक्वायर्ड रिजर्भ गर्छ। हाउ मच फन्ड विल बी एभाइलेबल फर एक्स बैंक लिमिटेड एन्ड वाई बैंक लिमिटेड फर लेन्डिङ। त एक्स बैंक लिमिटेड र वाई बैंक लिमिटेडले कति अमाउन्ट चाहिँ अब लोन दिन सक्छ अथवा कति अमाउन्ट चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ। लेन्डिङ भनेको चाहिँ दिन सक्ने पैसा त नि कति अमाउन्ट चाहिँ दिन सक्छ अब लोनको रूपमा अथवा इन्भेस्टमेन्टको रूपमा चाहिँ कति पैसा दिन सक्छ भनेर भन्छ। यसले सोधेको रिमाइन्डर अफ डिपोजिट नै हो अरु केही पनि हैन। रिमाइन्डर अफ डिपोजिट सोधेको यो क्वेशनले। अब यसको लागि तपाईहरुले फर्मुला पनि हेर्नु भइसकेको छ 4.4 मा 4.3 कै अल डाटा है डाटा सबै 4.3 कै लियो भन्छ उले। यसलाई के मात्र चाहियो भन्दा एक्स बैंक को चाहिँ लेन्डिङ अमाउन्ट कति सम्मको हुन्छ हैन एक्स बैंकले चाहिँ कति सम्म चाहिँ लोन दिन सक्छ
र वाइ ब्याङ्कले चाहिँ कतिसम्म लोन दिन सक्छ अथवा लेन्डिङ पर्पजमा कति एमाउन्ट युज गर्न सक्छ भन्ने हो। अब एकचोटि हामी थ्योरिटिकली हेरौँ, त्यसपछि तपाईँले फर्मुलामा लगाउन सक्नुहुन्छ हैन। फर्मुला बिर्से पनि भोलि यस्तै क्वेसन सोध्यो भने तपाईँले फर्मुला नभइकन पनि गर्न सक्नुहुन्छ। कसरी हेर्नुहोस्, पहिले एक्स ब्याङ्कको हेरौँ। एक्स ब्याङ्कको टोटल डिपोजिट 1000 मिलियन देख्नु भएको छ यहाँ, 1000 मिलियन छ दा, हेर्नुहोस् 1000 मिलियन छ यहाँ है। त्यसपछि यो एक्स ब्याङ्कको रिक्वायर्ड रिजर्भ पनि देख्नुभयो तपाईँले, कति छ त त्यो रिक्वायर्ड रिजर्भ एक्स ब्याङ्कको, हेर्नुहोस् त कति छ। 1000 हैन, 1000 कि 100? 100। ल हेर्नुहोस्, तपाईँलाई म यो चाहिँ एकदम बुझ्ने गरी भन्छु। यो एक्स ब्याङ्कले जति डिपोजिट कलेक्सन गरेको छ त्यो डिपोजिटको 10% रिजर्भ चाहिँ कहाँ राख्नुपर्छ त भन्दा यसले सेन्ट्रल ब्याङ्कको रिक्वायरमेन्ट अनुसार राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो 1000 मिलियनको 10% को दरले 100 मिलियन चाहिँ यसले रिक्वायर्ड रिजर्भ चाहिँ यो रिजर्भ चाहिँ के गर्नु पर्यो भन्दा मेन्टेन गर्नु पर्यो। भनेपछि अब उसले कति मिलियनसम्म चाहिँ लोन दिन सक्छ भने 1000 माइनस 100, किन 1000 को 100 मिलियन त रिजर्भ राख्नु पर्यो। त 1000 माइनस 100 गरेपछि 900 मिलियन मात्रै उसले के गर्न सक्छ त भन्दा अब बाँकी एमाउन्ट चाहिँ लोन दिन सक्छ, इन्भेस्टमेन्ट गर्न सक्छ अथवा लेन्डिङ पर्पजको लागि युज गर्न सक्छ। हो कि न? ल भन्नुहोस् त। फेरि पनि हेर्नुहोस् यहाँ, ब्याङ्कले जति डिपोजिट कलेक्सन गरेको हुन्छ, ब्याङ्कको डिपोजिट जति हुन्छ त्यो डिपोजिटको एउटा सर्टेन पर्सेन्ट रिजर्भ चाहिँ राख्नुपर्ने हुन्छ, सेन्ट्रल ब्याङ्कको निर्देशन अनुसार राख्नुपर्ने हुन्छ। र यो एक्स ब्याङ्कको अहिले 1000 मिलियन डिपोजिट छ र त्यसको 10% रिजर्भ राख्नुपर्ने छ भने त रिक्वायर्ड रिजर्भ कति भयो त होला 100 मिलियन। भनेपछि त एक्स ब्याङ्कले अब यो एक्स ब्याङ्क लिमिटेडले कति एमाउन्ट चाहिँ उसले चाहिँ लेन्डिङ पर्पजको लागि युज गर्न सक्छ त भन्दा 900 मिलियन। हो कि होइन भन्नुहोस् त। यो 1000 मिलियनबाट 100 मिलियन घटायो भने त लेन्डिङ पर्पजको लागि युज गर्न सक्ने एक्स ब्याङ्कको पैसा कति त भन्दा 900 मिलियन। हो कि होइन भन्नुहोस् त। 900 मिलियन हो कि होइन भन्नु त। हो सर हो। ल यसैलाई अब हामी फर्मुलामा राखेर देखाउँछौँ। पहिले तपाईँले चाहिँ यो भनेको के हो भन्ने कुरो बुझ्नुभयो भने यसलाई चाहिँ हामीले बुझौँ, थ्योरिटिकली बुझ्यौँ भने अनि फर्मुलामा युज गर्न सक्छौँ। एमाउन्ट एभाइलेबल फर लेन्डिङ पर्पज, यो भन्नु र रिमाइन्डर अफ डिपोजिट भन्नु फेरि कुरो एउटै हो। डिपोजिटको बाँकी एमाउन्ट भन्नु र लेन्डिङ पर्पज एलियन है, एलियन डिएन लेन्डिङ पर्पज भन्नु कुरो एउटै हो। त लेन्डिङ पर्पजको लागि हामी थ्योरिटिकली कसरी बुझ्यौँ भन्दा टोटल डिपोजिट भनेको डिएक्स, टोटल डिपोजिटबाट केलाई घटायौँ भन्दा रिक्वायर्ड रिजर्भ अफ एक्सलाई घटाउँछौँ। यो भनेको 1000 माइनस 100, यो गर्दा कति भयो त भन्दा 900 भयो। अथवा अहिलेको फर्मुलामा हामीले राख्यौँ भने रिमाइन्डर अफ डिपोजिट अफ एक्स ब्याङ्क हो। एक्स ब्याङ्कको चाहिँ डिपोजिटको बाँकी एमाउन्ट अथवा बाँकी रकम चाहिँ कति हो त भन्दा यसको फर्मुला के थियो अघि भने डी ब्राकेट 1 माइनस आरइक्यू। यसमा राख्यो भने तपाईँले ठ्याक्कै पत्ता लगाउन सकिहाल्नुहुन्छ। डी भनेको 1000 डिपोजिट, डी भन्यो डिएक्स गरौँ न। यो क्वेसनमा हामीले एक्स ब्याङ्कको भनेर डिएक्स भनेर ल्याएको छौँ। ब्राकेट 1 माइनस आरइक्यू भनेर त 10% त 0.1, त यो गर्दा पनि तपाईँको कति आउँछ त एमाउन्ट भन्दा 900 नै आउँछ।
तपाईले बुझ्नुभयो यो फर्मुला कसरी बनेको रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुहुन्छ। यसो थ्योरिटिकल्ली पार्ट बुझ्नुभयो भने फर्मुला कसरी बनेको भन्ने कुरा नि बुझ्नुहुन्छ। त यो फर्मुला युज गरे पनि भयो, यो फर्मुला युज गरे पनि भयो, जुन चाहिँ युज गरे पनि भयो, जे भए पनि हामीलाई सोधेको भनेको अब कति एमाउन्ट चाहिँ बाँकी छ ब्याङ्कको र त्यो एमाउन्ट चाहिँ उसले सापटी दिन सक्छ, त्यो एमाउन्ट चाहिँ उसले युज गर्न सक्छ, त्यो एमाउन्ट चाहिँ उसले लगानी गर्न सक्छ भन्ने कुरा चाहिँ सोध्या। त यसै गरी तपाईँले एक्स ब्याङ्कको पनि निकाल्नुहोस्। अब हामी अर्को क्वेसनमा हेरौँ। एक्स ब्याङ्कको निकाल्नुहोस् नि फेरि। ल अब हामीले हेर्नु पर्यो प्रब्लम 4.5 मा। एकछिन के गर्ने अहिले हेर्ने? एकछिन देखाउनु त। ल हेर्नुहोस् हेर्नुहोस्। भयो। ओके ल 4.5 हेरौँ है त। नेपाल राष्ट्र ब्याङ्क पर्चेज गभर्मेन्ट सेक्युरिटिज। अब नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज पर्चेज गर्छ। हेर्नुहोस् है त, गभर्मेन्ट सेक्युरिटिज पर्चेज गर्दैछ, गभर्मेन्ट सेक्युरिटीलाई बाई गर्दैछ नेपाल राष्ट्र ब्याङ्कले फर ₹20 मिलियन। कति एमाउन्टको त भन्दा 20 मिलियनको इन जुलाई 2016। कहिले त भन्दा जुलाई 16 मा। द रिक्वायर्ड रिजर्भ रेसियो इज 8%। रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ 8% छ भन्छ नम्बर ए मा। वाट इज द टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाई द इन्जेक्सन अफ ₹20 मिलियन इन द ब्याङ्किङ सिस्टम। टोटल डिमान्ड डिपोजिट कति क्रिएसन हुन्छ सेन्ट्रल ब्याङ्कले यो 20 मिलियन चाहिँ इन्जेक्सन गरिसके पछाडि। भनेको 20 मिलियन कसरी इन्जेक्सन भयो, कसरी इन्जेक्टेड भयो भन्दा उसले 20 मिलियनको गभर्मेन्ट सेक्युरिटी अब बाई गर्दैछ। त गभर्मेन्ट सेक्युरिटी गभर्मेन्टले अथवा नेपाल राष्ट्र ब्याङ्कले बाई गरिसकेपछि के हुन्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटी पाउँछ र नेपाल राष्ट्र ब्याङ्कले पैसा चाहिँ अब दिनुपर्ने हुन्छ। गभर्मेन्ट सेक्युरिटी बाई गरे पछाडि सेक्युरिटी उसले बाई गर्छ र पैसा चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कबाट बाहिर जान्छ। भनेपछि नम्बर एमा वाट इज द टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाई द इन्जेक्सन अफ ₹20 मिलियन इन द ब्याङ्किङ सिस्टम। त ब्याङ्किङ सिस्टममा 20 मिलियनको इन्जेक्सन भइसके पछाडि टोटल डिमान्ड डिपोजिट कति हुन्छ भनेर सोधेको छ हामीलाई। अब यो क्वेसन गरौँ 4.5 मा है।